नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ ग्रहण। निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीलाई राष्ट्रपति भवन शीतल निवासबाट विदाई। नेपाल घरेलु तथा साना उद्योग महासङ्घ महिला उद्यमी समिति तनहुँद्वारा ब्यास दिन दमोलीमा सञ्चालित ब्यास कोषेले घरको शुभारम्भ। वित्तीय जोखिम सो मूल्याङ्कनमा तनहुँ जिल्लाको 10 वटै पालिका मध्ये म्याग्दे गाउँपालिका 83 अङ्क प्राप्त गरी पहिलो बन्यो। र दमौलीको संगम क्लब स्थापना भएको लामो समयसम्म पनि आर्थिक पारदर्शिता सही ढङ्गबाट अगाडि नबढेको भन्दै निष्पक्ष छानबिनका लागि प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल समक्ष ज्ञापन पत्र बुझाइयो। अब समाचार विस्तारमा। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। राष्ट्रपतिको कार्यालयले सोमबार आयोजना गरेको विशेष समारोहका बीच राष्ट्रपति पौडेलले शपथ ग्रहण गरेका हुन्। नेपालको संविधानमा राष्ट्रपतिले आफ्नो कार्यभार सम्हाल्नु अघि संघीय कानून बमोजिम प्रधान न्यायाधीश समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था अनुसार नवनिर्वाचित राष्ट्रपति पौडेललाई कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले शपथ ग्रहण गराएका हुन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता एवं पूर्व सभामुख पौडेल यही फागुन 25 गते राष्ट्रपति पदमा निर्वाचित भएका थिए। उनले आफ्ना प्रतिस्पर्धी नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व सभामुख सुभाष चन्द्र नेमाङलाई 2 भन्दा बढी मतले पराजित गरी निर्वाचित भएका थिए। मतदानमा पौडेलले 33,802 र नेमाङले 15,518 मतभार प्राप्त गरेका थिए। राष्ट्रपति चुनावमा संघीय संसदतर्फ 313 सांसदले मतदान गरेका थिए भने प्रदेशतर्फ 518 सांसदले मत दिएका थिए। चुनावी प्रक्रियामा सहभागी भएका सांसदहरूको कुल मतभार 49,591 थियो। राष्ट्रपति निर्वाचित हुनका लागि 26,315 आवश्यक पर्दछ। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनमा संघीय सांसद र प्रदेश सभा सदस्यहरूको हाल कायम रहेको मतभार 52,628 थियो। यसैबीच निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीलाई राष्ट्रपति भवन शीतल निवासबाट विदाई गरिएको छ। नवनियुक्त राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ लिएसँगै निवर्तमान राष्ट्रपति भण्डारीलाई विदाई गरिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले सोमबार निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीलाई उपहारसहित विदाई गरेका हुन्। निवर्तमान राष्ट्रपति भण्डारीलाई नवनियुक्त राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति नन्द किशोर पुन, कायम मुक्याम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सेना लगायतले विदाई गरेका थिए। निवर्तमान राष्ट्रपति भण्डारीको विदाईमा नेपाली सेनाले 21 तोपको सलामी दिएको थियो। राष्ट्रपतिमा भण्डारी पहिलो कार्यकालका लागि 2072 कार्तिकमा निर्वाचित भएकी थिइन्। पहिलो कार्यकाल करिब 22 महिनाको रहेको थियो। उनी दोस्रो कार्यकालका लागि 2074 फागुन 29 निर्वाचित भएकी थिइन्। नेपाल घरेलु तथा साना उद्योग महासङ्घ महिला उद्यमी समिति तनहुँद्वारा ब्यास दिन दमौलीमा सञ्चालित ब्यास कोसेली घरको शुभारम्भ गरिएको छ। उक्त कोसेली घरको उद्घाटन गर्दै जिल्ला समन्वय समिति तनहुँका अध्यक्ष शान्ति रमण वाग्लेले राज्यको तर्फबाट उद्यम सिर्जना गर्नका लागि धेरै रकम खर्च गरिएको भए तापनि लगानी अनुरूपको परिणाम प्राप्त गर्न नसकेको बताए। वाग्लेले स्थानीय सरकार, घरेलु तथा साना उद्योग महासङ्घ लगायतले धेरै ठुलो रकम खर्च गरेर विभिन्न खालका तालिम प्रदान गरे तापनि 20% पनि प्रतिफल निकाल्न नसकेको बताए। राज्यको तर्फबाट उद्यम सिर्जना गर्नका लागि हामीले धेरै ठुलो लगानी र खर्च गऱ्यौँ। मलाई लाग्छ धेरै वर्ष यस्ता तालिमहरू जिल्ला, नगर, गाउँ र विभिन्न इकाइहरूले, यहाँसम्म कि नेपाल उद्योग वाणिज्य महासङ्घ पनि यसमा आबद्ध छ, घरेलु तथा साना उद्योग महासङ्घको त आफ्नै भइहाल्यो, यो सबैले
सबैको सक्रियतामा धेरै कार्यक्रमहरू हामीले गर्यौं तर सबलीकरण गर्न सकिएन। मलाई लाग्छ दिएका तालिमहरूमा 20% पनि हामीले त्यहाँबाट रिटर्न निकाल्न सकिएन जस्तो मलाई लाग्छ। त्यसमा के हो त त्यो फाइन्ड आउट गर्न पर्यो, समस्या के हो त्यो फाइन्ड आउट गर्न सक्यौँ भने मात्रै अब यस्ता महासङ्घहरू लगायत होइन जे कोसेलीका उत्पादनहरू बल्ल फस्टाएर जानेछन् भन्ने मलाई विश्वास छ। र अब त्यही कुरामा मैले थोरै जोड्न चाहेँ कि अहिले वास्तवमा आर्थिक रूपबाट हामीले मुलुकलाई सबलीकरण गर्ने हो भने मलाई लाग्छ यहाँ नेपालमा ठुला उद्योगहरूको सम्भावना छैन। अब हामीले फोकस गर्ने भनेकै हामीले ध्यान दिने भनेकै स्थानीय सरकारहरूले साना उद्योगहरूलाई टेवा दिने साना उद्योगहरू खोल्नका लागि विशेष कार्यक्रमहरू चाहिँ सिर्जना गर्ने। कार्यक्रममा ब्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ नेउपानेले नेपाल घरेलु तथा साना उद्योग महासङ्घ महिला उद्यमी समितिले गरेको कार्यक्रमप्रति सराहना गर्दै ब्यास नगरपालिका घरेलु उत्पादनको प्रवर्धन गर्न प्रतिबद्ध रहेको बताए। दिदीबहिनीहरूको यसमा मेहनत यो सबै कुरा यसमा जोडिएको हुनाले हामी तपाईँहरूको साथमा रहन्छौँ। तर अब कल्पनाजीले जुन प्रयास गरिराख्नु भएको छ अरू महिला दिदीबहिनीहरूलाई अलिकति जुन सङ्गठित गरिराख्नु भएको छ त्यो चाहिँ कहीँ पनि तपाईँ नटुट्नुहोस्, तपाईँलाई हौसला बनोस्। कार्यक्रममा पर्यटन उद्योग कार्यालय तनहुँका प्रमुख अविनाश कुँवर, नेपाल घरेलु तथा साना उद्योग महासङ्घका केन्द्रीय अध्यक्ष शोभा गुरुङ, केन्द्रीय सदस्य रीता कुमाल, नेपाल घरेलु तथा साना उद्योग महासङ्घकी महिला उपाध्यक्ष रीता तुलाधार, कृषि ज्ञान केन्द्र तनहुँका प्रमुख कुलप्रसाद तिवारी, घिरिङ गाउँपालिकाका अध्यक्ष हुमबहादुर थापा, नेपाल घरेलु तथा साना उद्योग महासङ्घका वरिष्ठ उपाध्यक्ष सूर्यबहादुर कडेल, भ्यास्तिनका वडाध्यक्ष अनुप राणा लगायतले महिलाहरूले स्थानीय स्तरमा रहेका घरेलु उत्पादनलाई ब्यास कोसेली घर मार्फत बजारीकरण गर्नुपर्ने बताए। कार्यक्रम नेपाल घरेलु तथा साना उद्योग महासङ्घ महिला उद्यमी समितिकी सभापति कल्पना गौलीको सभापतित्वमा सम्पन्न भएको थियो। उक्त कोसेली घरमा बाँसबाट बनेका डोका, डाला, छत्री लगायत खाद्यान्न बाली अन्तर्गत मास, अदुवा, हलेदो, बेसार, वनमा पाइने गिठा, भ्याकुर, सिस्नो, दुना, टपरी, कुच्चो लगायतका वस्तुहरू बिक्रीका लागि राखिएको छ। कोसेली घरका लागि सामान खरिद गर्नका लागि बिउ पुँजीका रूपमा ब्यास नगरपालिकाले 5,00,000 उपलब्ध गराएको र पर्यटन र उद्योग कार्यालय तनहु दमोलीले आफ्नै कार्यालय अगाडि निशुल्क सटर उपलब्ध गराएको, उक्त कोसेली घरको सजावटका लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट 5,00,000 बजेट प्राप्त भएको संस्थाकी अध्यक्ष कल्पना गौलीले जानकारी दिइन्। कोसेली घरमा राखिएको सामग्रीहरू आफै उत्पादन गरिएको हुँदा अन्य स्थानमा भन्दा मूल्यमा सस्तो पर्ने र गुणस्तरीय समेत रहने बताइएको छ। यसले महिलाहरूमा उद्यमशीलताको विकास गर्नुका साथै आर्थिक चलायमान, नगरको पहिचान लगायतमा टेवा पुग्ने समेत बताइएको छ। वित्तीय जोखिम सो मूल्याङ्कनमा तनहुँ जिल्लाको 10 पालिकामध्ये म्याग्दी गाउँपालिका 83 अङ्क प्राप्त गरी पहिलो बनेको छ। स्थानीय सरकार सञ्चालन एन 2074 दफा 80 प्रयोजनका लागि सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले गरेको स्थानीय तह संस्थागत सो मूल्याङ्कनमा म्याग्दी गाउँपालिका तनहुँमा पहिलो पालिका बनेको हो। स्थानीय तहका कार्य प्रक्रिया र उपलब्धिहरूको बारेमा लेखाजोखा गरी सबल र दुर्बल पक्षहरूको पहिचान गर्न, विकास तथा सुशासनमा रहेका कमी कमजोरीहरूको जानकारी लिन आवधिक समीक्षाको आधार प्राप्त गर्न र गाउँपालिका तथा नगरपालिकाहरूको बीचमा तुलना योग्य सूचकहरू तर्जुमा वित्तीय जोखिम सो मूल्याङ्कन हुने गर्दछ। वित्तीय जोखिम सो मूल्याङ्कनमा म्याग्देले कुल 83 अङ्क प्राप्त गरेको छ, जसमा योजना, बजेट तथा कार्यक्रम व्यवस्थापनमा 17.5, कार्यान्वयन क्षमता तथा व्यवस्थापनमा 25.5,
क्षमता तथा व्यवस्थापनमा 25.5, लेखाङ्कन तथा प्रतिवेदनमा 16, अनुगमन मूल्याङ्कन तथा लेखा परीक्षणमा 13, राजस्व व्यवस्थापनमा 11 नम्बर प्राप्त गरेको छ भने नेपालभरिका गाउँपालिकाहरूमध्ये उत्कृष्ट समेत बनेको छ। यसै गरी लिजामा पनि 87.75 अङ्क प्राप्त गरी तनहुँ जिल्लामा नै म्याग्दी गाउँपालिका पहिलो बनेको छ। वित्तीय जोखिम सो मूल्याङ्कनमा घिरिङ गाउँपालिका तनहुँको 10 पालिका मध्ये सबैभन्दा कमजोर देखिएको छ। बौद्धिक अपाङ्गता भएका व्यक्ति र तिनका अभिभावकहरूका लागि वस्त्राधार बटारे धूप बनाउने तालिम सम्पन्न भएको छ। सहृदय मञ्च तनहु नेपालको आयोजना तथा सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेश सरकारको आर्थिक सहयोगमा तालिम सम्पन्न भएको हो। फागुन 25 गतेदेखि सुरु भएको तालिम 28 गते हिजो सम्पन्न भएको थियो। तालिमको समापन कार्यक्रममा बोल्दै ब्यास नगरपालिकाका उपप्रमुख इन्दिरा दरैले अपाङ्गता भएका व्यक्तिहरूको आर्थिक सशक्तिकरणका लागि आगामी दिनमा ब्यास नगरपालिकाले सिपमूलक तालिमहरूको सञ्चालनका लागि पहल गर्ने बताइन्। तालिमका सहभागी उर्मिला आचार्य र निर्मला घिमिरेले अपाङ्गता भएका व्यक्तिहरूको आर्थिक सशक्तिकरणमा यो तालिम पश्चात बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू संगठित भई उत्पादन भएको धूपको बजारीकरण गर्न सफल हुने बताए। उक्त कार्यक्रममा अपाङ्गता अधिकार कर्मी मदन पौडेल, तनहु बहिरा संघका अध्यक्ष राजन राणाभाट, अपाङ्गता महिला सशक्तिकरण समाज तनहुका सचिव सीता देवी कुँवर, तनहु नेत्रहीन संघका कोषाध्यक्ष तारा कुमारी पोखरेल, रिसेटका कोषाध्यक्ष शोभा लम्साल र बन्दीपुर अपाङ्गता समन्वय समितिका सदस्य एवं सहृदय मञ्च नेपाल तनहुका सल्लाहकार कृष्णबहादुर थापाको उपस्थिति रहेको थियो। उक्त तालिम समापन कार्यक्रमको अध्यक्षता सहृदय मञ्च तनहु नेपालका अध्यक्ष सावित्री सुवेदीले गरेकी थिइन् भने स्वागत सहृदय मञ्च तनहु नेपालका कोषाध्यक्ष कल्पना भण्डारीले गरेकी थिइन्। साथै कार्यक्रममा धन्यवाद सहृदय मञ्च तनहु नेपालकी उपाध्यक्ष निर्मला श्रेष्ठले गरेकी थिइन्। कार्यक्रमको सञ्चालन सचिव कृष्ण थापाले गरेकी थिइन्। व्यासदुई दमौलीमा रहेको संगम क्लब स्थापना भएको लामो समयसम्म पनि आर्थिक पारदर्शी ढङ्गबाट अगाडि नबढेको र पारिवारिक सदस्यबाट चलाइएको भन्दै निष्पक्ष छानबिनका लागि प्रमुख जिल्ला अधिकारी छविलाल रुजाल समक्ष सोमबार ज्ञापन पत्र बुझाइएको छ। संगम क्लबका पूर्व अध्यक्ष मच्छिन्द्रराज श्रेष्ठ, पूर्व कोषाध्यक्ष मङ्गल प्रसाद श्रेष्ठ, पूर्व सदस्यहरू गौमाया श्रेष्ठ, चन्द्रावती पन्त, तीर्थराज पौडेल, सीता थापा र आजीवन सदस्य होम कुमारी श्रेष्ठ सहितको संयुक्त टोलीले ज्ञापन पत्र बुझाएको हो। क्लबका पूर्व सचिव सानुकाजी यथार्थले 2037 सालमा स्थापना भई विभिन्न सामाजिक कार्यमा अग्रणी भूमिका खेल्दै आएको संगम क्लब पछिल्लो समयमा निकै ठुलो आर्थिक विवादमा फँसेको र अपारदर्शी ढङ्गबाट पैसाको अपचलन गरेको र सामाजिक कार्यमा नलागि व्यक्तिगत स्वार्थमा हिँडेको ज्ञापन पत्र पढ्दै प्रमुख जिल्लाधिकारी समक्ष सुनाइएको थियो। वर्तमान अवैधानिक अध्यक्ष नरेन्द्र राज वाग्लेले आफू र आफ्नो एका घरका सदस्यहरूलाई कार्य समितिमा विधान विपरीत राखी संगम क्लबको भवनबाट उठेको रकम मनोमानी ढङ्गबाट 1,05,000 का दरले 17 विद्यालयलाई वितरण गरेको तथा वार्षिक 75,000 आफू र आफ्ना परिवारका सदस्यहरूले दसैँ पेस्की खाएको त्यस अवसरमा बताइएको थियो। यसअघि गत असार 17 गते तनहुका सहायक प्रमुख जिल्ला अधिकारी काशीराम गैरे समक्ष डेलिगेसन गई 3 निर्णय गरिएको भए तापनि उक्त निर्णयहरू कार्यान्वयन नभएको बताइएको छ। संस्थाको सम्पत्ति दुरुपयोग रोक्नका लागि प्रमुख जिल्ला अधिकारी मार्फत उक्त टोलीले ज्ञापन पत्र बुझाएको छ। रोट्र्याक क्लब अफ दमौलीले रोटा सप्ताह अन्तर्गत सेती बुल्दी दोभान दमौली घाटको सरसफाई गरेको छ। क्लबले आइतबार ब्यास दिनमा रहेको घाट वरपर सरसफाई गरेको क्लबका अध्यक्ष विशाल श्रेष्ठले जानकारी दिए। सो कार्यक्रममा ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ न्यौपाने प्रमुख अतिथि रहेका थिए। नगर प्रमुख न्यौपानेले घाट सबैको साझा थलो भएकाले सरसफाइसँगै व्यवस्थित गर्नुपर्ने बताए। उनले नगरपालिकाले घाटमा पूर्वाधार निर्माणसँगै व्यवस्थापनका लागि सहयोग गर्दै आएको बताए। घाट नजिक रहेका चौतारी पनि संरक्षण गर्नुपर्ने आवश्यकता रहेको उनको भनाइ थियो। उक्त कार्यक्रममा जिल्ला प्रहरी कार्यालय तनहुले सहयोग गरेको
कार्यक्रम संयोजक रवि अधिकारीले जानकारी दिए। कार्यक्रममा महिला उद्यमी संघ तनहुकी अध्यक्ष निर्मला मल्ल, सेती बुल्दी दोभान, दमोली घाट व्यवस्थापन समितिका अध्यक्ष ओम बहादुर थापा लगायतले घाटको व्यवस्थापन र सरसफाईमा सबैको साथ सहयोग हुनुपर्ने बताए। क्लबले रोटा सप्ताह अन्तर्गत यसअघि शिक्षा सम्बन्धी इन्टरेक्ट क्लबका विद्यार्थीलाई प्रशिक्षण, ब्यानर परिवर्तन, स्वर्गीय सचिन स्मृति रक्तदान लगायतका कार्यक्रम गरिसकेको छ भने अब रोट्र्याक दिवस र फुटसल कार्यक्रम बाँकी रहेको क्लबका अध्यक्ष श्रेष्ठले बताए। रोट्र्याक क्लब अफ दमौलीले रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। क्लबले आफ्नो स्वर्गीय सहसचिव सचिन कुमार श्रेष्ठको सम्झनामा 20 जिल्ला तथा 9 राष्ट्रव्यापी सचिन स्मृति रक्तदान कार्यक्रम सम्पन्न गरेको हो। रगतको अभावमा सचिनको जसरी अन्यको मृत्यु नहोस् भनेर हरेक वर्ष रक्तदान कार्यक्रम आयोजना गर्दै आएको क्लबका अध्यक्ष विशाल श्रेष्ठले जानकारी दिए। उक्त रक्तदान कार्यक्रममा दमौली सहित देशभर गरी 1000 भन्दा बढी पिण्ड रगत संकलन भएको कार्यक्रम संयोजक रवि अधिकारीले बताए। कार्यक्रमको प्रमुख अतिथि ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपाने रहेका थिए। सो अवसरमा प्रमुख नेउपानेले रगत जीवन बचाउन अत्यावश्यक हुने र आवश्यक बिरामीलाई ठूलो सहयोग पुग्ने बताए। उनले भने रगतको महत्व अति नै हुने हुँदा धेरै ज्यान जोगाउन सहयोग हुनेछ। उक्त कार्यक्रममा रक्त संचार केन्द्र दमौली अस्पतालको प्राविधिक सहयोग रहेको थियो। रोट्र्याक क्लब अफ दमौली आयोजक रहेको उक्त रक्तदान कार्यक्रमको पहलकर्ता रोट्र्याक डिस्ट्रिक्ट 3292 रहेको छ भने देशभर 50 भन्दा बढी अन्य रोट्र्याक क्लबले स्वर्गीय सचिनकै स्मृतिमा रक्तदान कार्यक्रम गरेको रोट्र्याक क्लब अफ दमौलीका सचिव किरण श्रेष्ठले जानकारी दिए। यस्तै उक्त रक्तदान कार्यक्रम भारतको महादान 8.0 समेत सहकार्यमा भएको क्लबले जनाएको छ। सो कार्यक्रमका लागि जीवित फाउन्डेसन र स्मार्ट हेल्थ नेपालको आर्थिक सहयोग रहेको थियो। ब्यास नगरपालिका स्वात स्थित क्यामिन माध्यमिक विद्यालयमा आगामी शैक्षिक सत्र सञ्चालन सम्बन्धी कार्ययोजना निर्माण र शैक्षिक स्तर उन्नतिको विषयमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। आइतबार भएको कार्यक्रममा ब्यास सातका जनप्रतिनिधि, विद्यालय व्यवस्थापन समितिका शिक्षक, अभिभावक संघका साथी, अभिभावक र शिक्षकहरू बीच अन्तर्क्रिया गरिएको हो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामबहादुर मस्कोटीको अध्यक्षतामा भएको कार्यक्रममा ब्यास सातका वडाध्यक्ष कृष्ण प्रसाद नेउपानेले आफू विद्यालयको संरक्षकको भूमिकामा रहेको बताउँदै भौतिक शैक्षिक उन्नति गराउन लागि परेको बताए। विद्यालयका जग्गादाता प्रदीप घिमिरेले विद्यालयलाई केही वर्षमा नै प्राविधिक विद्यालय बनाउन पहल गरिने बताए। उक्त कार्यक्रममा कार्यपालिका सदस्य निला घिमिरे, वडा सदस्य सुभाष वाग्ले, वडा सदस्य सरस्वती सुनार, पूर्व अध्यक्ष रमेश चन्द्र वाग्ले, विद्यालयका प्रधान अध्यापक सूर्यमणि पौडेल, सहायक प्रधान अध्यापक रूपा घिमिरेले आफ्नो भनाई राखेका थिए। शिक्षक प्रतिनिधि दयाराज कट्टीले स्वागत गरेको कार्यक्रममा क्यामिन माविको थप शैक्षिक भौतिक सुधार गर्दै नमुनाको रूपमा विकास गरेर प्राविधिक विद्यालयको रूपमा विस्तार गराउने सम्बन्धी भावी योजना अन्तर्क्रियामा वक्ताहरूले बताएका थिए। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ ग्रहण। निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीलाई राष्ट्रपति भवन शीतल निवासबाट बिदाई। नेपाल घरेलु तथा साना उद्योग महासङ्घ महिला उद्यमी समिति तनहुँद्वारा ब्यास दिन दमोलीमा सञ्चालित ब्यास कोशेली घरको शुभारम्भ। वित्तीय जोखिम सो मूल्याङ्कनमा तनहुँ जिल्लाको 10 पालिका मध्ये म्याग्दे गाउँपालिका 83 अङ्क प्राप्त गरी पहिलो बन्यो। र दमौलीको सङ्गम क्लब स्थापना भएको लामो समयसम्म पनि आर्थिक पारदर्शिता सही ढङ्गबाट अगाडि नबढेको भन्दै निष्पक्ष छानबिनका लागि प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल समक्ष ज्ञापन पत्र बुझाइयो। हवस् त, तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहरबजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।